पौडेलले किन जारी गर्नुहुन्छ पटक पटक विज्ञप्ति? के पौडेलको तिर्खा अझै बाँकी छ? पौडेल प्रति सदाशयता राख्नु होला त देउबाले? कांग्रेस विशेष द न्यूज रिभ्यू। दर्शकबिन नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म श्रद्धा दाहाल। दर्शकबिन, नेपाली कांग्रेस भनेको व्यक्तिगत स्वार्थमा लिप्त नेता तथा कार्यकर्ताले भरिएको पार्टी हो भन्ने कुरा पटक पटक चरितार्थ हुने गरेको छ। यसको ज्वलन्त उदाहरण यति बेला वरिष्ठ नेता रामचन्द्र पौडेलको निवास बनेको छ। वरिष्ठ नेता पौडेलले जुन बेला 14औं महाधिवेशनमा उम्मेदवार नबन्ने घोषणा गर्नुभयो त्यसै बेलादेखि उहाँको निवास सुनसान देखिएको छ। सधैँ भिडभाड हुने वरिष्ठ नेता पौडेलको फराकिलो घर कम्पाउन्डमा यति बेला कुनै रौनक नै छैन। नजिकका आफन्त बाहेक कोही जाँदैनन्। पौडेल मात्रै होइन, आफ्नो जीवनको अधिकांश कालखण्ड चाकडी बाजहरूले घेरिएका सबै नेताहरू शक्तिविहीन भएपछि उस्तै हालत हुन्छ। हुन त गत आम निर्वाचनमा प्रतिनिधि सभा सदस्य पदमा पराजित भएदेखि नै पौडेलको निवासमा चाकडी गर्नेहरूको चहल पहल ह्वात्तै घटेको थियो। त्यसमाथि पनि पौडेल निवासमा तैनात सुरक्षाकर्मीहरूको संख्या तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ह्वात्तै घटाइदिनु भयो। सुरक्षाकर्मीको संख्या 16बाट घटाएर 2 जनामा सीमित गरिदिएपछि कांग्रेसका वरिष्ठ नेता पौडेल ओली विरुद्ध आन्दोलनमा उत्रनु भयो। जहाँ शक्ति छ त्यही झुम्मिनी र शक्तिविहीनहरूलाई वास्ता नगर्ने मानिसको स्वभाव नै हो। वरिष्ठ नेता पौडेललाई मात्रै अहिले यो वज्रपात आइलागेको होइन, मुलुकका सबै नेताहरूले यस्तो हविगत बेहोर्दै आएका छन्। आफू अझै शक्तिमा पुग्ने सम्भावना रहेको अनुभूति कार्यकर्तालाई दिलाउने भरमग्दुर प्रयासमा हुनुहुन्छ। यति बेला नेपाली कांग्रेसका वरिष्ठ नेता पौडेल यसका लागि पौडेलले के कस्तो प्रयास गर्नुभएको छ त? के यो प्रयासमा पौडेल सफल हुनुहोला त? यस्तो नियति पौडेलले मात्रै भोग्नु भएको हो कि यस अघिका कांग्रेसका सबै नेताहरूले यस्तै नियति भोगेका थिए भन्ने सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार पारेको टिप्पणी। पौडेलले किन जारी गर्नुहुन्छ पटक पटक विज्ञप्ति? के पौडेलको तिर्खा अझै बाँकी छ? पौडेल प्रति सदाशयता राख्नु होला त देउबाले? कांग्रेस विशेष द न्यूज रिभ्यू। आफूलाई केन्द्र बिन्दुमा राखेर व्यक्तिगत रूपमा सबैभन्दा बढी प्रेस विज्ञप्ति जारी गर्ने नेतामध्ये रामचन्द्र पौडेल सबैभन्दा अघि हुनुहुन्छ। भर्खर सम्पन्न नेपाली कांग्रेसको 14औं महाधिवेशनको सेरोफेरोमा पौडेलले 16वटा विज्ञप्ति जारी गर्नुभएको छ। 1.5 महिनाको अवधिमा वरिष्ठ नेता पौडेलले 16वटा विज्ञप्ति जारी गर्नुभयो, तर नेपाली कांग्रेसका अरू कुनै पनि नेताले एउटा पनि विज्ञप्ति जारी गरेनन्। आखिर यति धेरै विज्ञप्ति जारी गर्ने पौडेल किन बाध्य हुनुभयो भन्ने प्रश्नको उत्तर अप्ठ्यारो छैन। नेपाली कांग्रेसभित्र आफ्नो अस्तित्व रक्षा गर्ने प्रयास स्वरूप पौडेलले यो सक्रियता देखाउनु भएको हो कि अब पौडेल नेपाली कांग्रेसभित्र पुरानै सेतमा फर्किन सम्भव होला त? प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। पौडेलले किन जारी गर्नुहुन्छ पटक पटक विज्ञप्ति? के पौडेलको तिर्खा अझै बाँकी छ? पौडेल प्रति सदाशयता राख्नु होला त देउबाले? कांग्रेस विशेष द न्यूज रिभ्यू। राजनीतिक नेताका लागि शक्ति भनेका कार्यकर्ताहरू हुन्। केही पाउने आशामा कार्यकर्ताहरू नेताका पछि लाग्छन्। जसले धेरै कार्यकर्तालाई पछि लगाउन सक्यो उही शक्तिशाली नेता मानिन्छ। जब नेताबाट केही पाउने आशा सकिन्छ तब कार्यकर्ताहरू पछि लाग्न छाड्छन्। कार्यकर्ताहरू पनि पछि लाग्न छोडेपछि नेता झन शक्तिहीन हुन्छ। यो नियति बेहोर्ने नेताहरूमा रामचन्द्र पौडेल पहिलो हुनुहुन्न र अन्तिम पनि हुनुहुन्न।
विगत हेर्ने हो भने पनि राजनीतिज्ञको हैसियतमा पुगिसक्नु भएका नेता गणेशमान सिंहको निवास क्षेत्रपाटी पनि शक्तिविहीन भएपछि सुनसान बनेको थियो। आफ्नो निवासमा रौनक ल्याउन गणेशमान सिंहले जनजागरण अभियान सुरु गर्नुभयो। केही महिनामै जनजागरण अभियान पनि तुइयो। त्यसपछि उहाँले विज्ञप्तिको सहारा लिनुभयो। गणेशमान सिंहको नाममा हरेक साता जसो जारी हुने विज्ञप्तिलाई मिडियाले स्थान दिन छोडे। अन्तिममा क्षेत्रपाटी निवास छोडेर खुमलटार स्थित आफन्तको घरमा एकान्तवास जान गणेशमान सिंह बाध्य हुनुभयो। प्रधानमन्त्री पद समेत अस्वीकार गर्ने गणेशमान सिंह जनआन्दोलन 2076 का कमान्डर एवं नेपाली कांग्रेसका संस्थापक नेता हुनुहुन्थ्यो। गणेशमान सिंहले मात्र होइन, शान्ता नेताको रूपमा परिचित कृष्णप्रसाद भट्टराईले पनि आफ्नो उचाइलाई राजनीतिज्ञको हैसियतमा पुर्याइसक्नु भएको थियो। तर पनि अन्तिम अवस्थामा उहाँलाई नेपाली कांग्रेसका नेता तथा कार्यकर्ताहरूले मरेको कुखुरालाई माखाले छोडेझै चटक्कै छोडिदिए। एकान्तवासमा जान बाध्य हुनुभएका भट्टराई जीवनको अन्त्यतिर मानसिक रूपमा समेत विक्षिप्त बनिसक्नु भएको थियो। गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई त राजनीतिक कर्मीबाट माथि उठेर राजनेताको हैसियतमा पुगिसक्नु भएका नेता हुनुहुन्छ। तर वरिष्ठ नेता पौडेल राजनीतिक कर्मीको हैसियत भन्दा माथि उठ्न अझै सक्नु भएको छैन। यो स्तरको राजनीतिक कर्मीले गणेशमान र कृष्णप्रसाद भट्टराईको अन्तिम जीवनकाल अनुसरण गर्नुभन्दा भीमबहादुर तामाङको अन्तिम जीवनकाल अनुसरण गर्नु उचित हुने कांग्रेस जनहरूको सुझाव छ। आफू कहाँ आउने कार्यकर्तालाई बुद्धि र विवेकको खुराकी दिएर पठाउन सक्ने नेता हुनुहुन्थ्यो भीमबहादुर तामाङ। तर राजनीतिक शक्ति क्षीण भएपछि उहाँको निवासमा जान समेत नेपाली कांग्रेसका स्वार्थी कार्यकर्ताहरू हच्किए। तर यसलाई नेता तामाङले स्वाभाविक रूपमा लिनुभयो। नेता तामाङ भानेश्वरको थापा गाउँस्थित राधेश्याम अधिकारीको घरमा आश्रय लिएर बस्नुहुन्थ्यो। बगैँचाका फूलहरूको स्याहार गर्दै आफूलाई व्यस्त बनाउनुहुन्थ्यो। यो उमेरमा पनि यसरी काम गर्दा थकाइ लाग्दैन दाजु भनेर प्रश्न गर्दा नेता तामाङ हँसिलो अनुहार लगाएर भन्नुहुन्थ्यो, यो सिप मैले दार्जिलिङको मिरिकमा फुपूको घरमा सिकेको हो। राधेश्यामजीले मलाई घरमा बसेको भाडा पनि लिनु भएको छैन। अर्काको घरमा सित्तैमा बसेपछि यति काम त गरिदिनु पर्यो नि। तर कांग्रेसका वरिष्ठ नेता पौडेल भीमबहादुर तामाङ जस्तो अर्काको घरमै सहारा लिएर बस्नुपर्ने गरी निष्ठाको राजनीति गरेका नेता हुनुहुन्न। निकै फराकिलो कम्पाउन्ड भएको घर सो आर्जनले निर्माण गर्नु भएको छ। आफ्नै करेसाबारीमा मजाले खुसी हुन सक्ने बानी पौडेलले पनि पारिसक्नु भएको छ। 2059 असोज 18 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन सत्ता हातमा 2059 साल असोज 18 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन सत्ता हातमा लिँदा पनि पौडेलको निवास यसरी नै सुनसान बनेको थियो। त्यति बेला उहाँ आफ्नो करेसाबारीमा व्यस्त हुने गर्नुहुन्थ्यो। पौडेलले किन जारी गर्नुहुन्छ पटक पटक विज्ञप्ति? के पौडेलको तिर्खा अझै बाँकी छ? पौडेल प्रति सदाशयता राख्नु होला त देउबाले। कांग्रेस विशेष द न्यूज रिभ्यू। राजनीतिक कर्मीको हैसियत भन्दा माथि उठ्न नसकेका नेताहरूमा पदको तिर्खा कहिल्यै पनि मेटिँदैन। पदसँगै आर्यघाटमा पुग्ने चाहना प्राय सबै राजनीतिक कर्मीको हुन्छ। नेपाली कांग्रेसमा शेरबहादुर देउवा विगतको भन्दा पनि बलियो सभापतिका रूपमा उदाइसक्नु भएको छ। अब 5 वर्षका लागि देउवाको हैसियतमा घुनपुत्लो लाग्ने सम्भावना छैन। अर्कोतिर इतर पक्षको राजनीति कोइराला परिवारका अत्यन्त जाँगरिला हस्ती डाक्टर शेखर कोइराला र जुझारु युवा नेता गगन थापाको हातमा पुगिसकेको छ। यति बेला पौडेल न संस्थापन पक्षमा हुनुहुन्छ न इतर पक्षमा। दुवै पक्षले पौडेललाई विश्वास गर्न छाडेका छन्। यस्तै अवस्थामा पौडेलले पटक पटक विज्ञप्ति जारी गरेर आफू राजनीतिमा सक्रिय रहिरहने बताउने गर्नुभएको छ। के का लागि हो त पौडेलको सक्रियता? के अझै उहाँले पद प्राप्तिको सम्भावना देख्नु भएको छ त? प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। पौडेलले किन जारी गर्नुहुन्छ पटक पटक विज्ञप्ति? के पौडेलको तिर्खा अझै बाँकी छ? पौडेल प्रति सदाशयता राख्नु होला त देउबाले। कांग्रेस विशेष द न्यूज रिभ्यू।
बिहीबार वरिष्ठ नेता पौडेलले प्रेस विज्ञप्ति जारी गर्दै राजनीतिक यात्राबाट आफूले विश्राम नलिएको स्पष्ट पार्नु भएको छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी र सदस्यलाई बधाई दिँदै पौडेलले भन्नुभएको छ, मेरो साथीहरूले रामचन्द्रजीले अब पार्टीभित्रको चुनाव लड्नु हुँदैन, जोगिएर रहनुपर्छ भनेको हुनाले प्रतिस्पर्धाबाट नै अलग रहने निर्णयमा पुगे। त्यस निर्णयप्रति इमान्दार रहन मतदानबाटै अलग रहे। यसरी अलग बस्नु राजनीतिक यात्रामा विश्राम होइन, केही क्षणको अल्पविराम मात्र हो। मेरो राजनीतिक यात्रा जारी छ। बिहीबार विज्ञप्ति निकाल्नु अघिल्लो दिन वरिष्ठ नेता पौडेलका निजी सचिव चिरञ्जीवी अधिकारीका नाममा दैनिकीमा डायरी प्रकाशित भएको छ। 14औं महाधिवेशनमा मतदान नगर्ने निष्कर्षमा वरिष्ठ नेता पौडेलले कसरी पुग्नुभयो, उहाँमाथि इतर पक्षबाटै के कस्तो घेराबन्दी भयो भन्ने सन्दर्भमा उक्त डायरीमा भित्री पाटाहरू पनि उल्लेख गरिएको छ। साथै सभापति शेरबहादुर देउवाको आग्रह तथा भनाइलाई उक्त डायरीमा दोहोर्याएर उल्लेख गरिएको छ। डायरीमा भनिएको छ, 25 मङ्सिरको बेलुका 9 बजे सभापति शेरबहादुर देउवा रामचन्द्र दाईको घर आउनुभयो। दाईले सुरुमै उहाँसँग भन्नुभयो, यहाँ स्वच्छ प्रतिस्पर्धा भइरहेको नठानेर मैले प्रतिस्पर्धाबाट आफूलाई बिल्कुलै अलग राखेको छु। त्यसपछि देउवाले त्यहाँ अरू केही भन्ने आँट नै गर्नु भएन, केवल यति मात्र भन्नुभयो, आफ्नो स्वास्थ्य राम्रो राखेर बस्नुहोस्, राष्ट्रलाई तपाईँको खाँचो छ। चिया खाँदै घर परिवार र बाहिरी कुरा गरेर आधा घण्टाको समय बिताएर उहाँ फर्किनुभयो। यसैगरी डायरीमा भनिएको छ, महाधिवेशनमा देशभरबाट आएका प्रतिनिधिसँग आम्ने सामने भेटसम्म त हुनुपर्छ भनेर रामचन्द्र दाईले 27 मङ्सिरको बिहान चियापान कार्यक्रम राख्नुभयो। तर मतदानको अपुरो नतिजा राति नै आइहाल्यो। त्यहाँ देउवादेखि शेखरसम्म र सिटौलादेखि प्रकाशमानसम्म सबैलाई बोलाउनु भएको थियो। अरूभन्दा चाँडो देउवा आउनुभयो। रामचन्द्र दाईसँग शेखरलाई भोट मागिदिनुपर्छ भनिरहेका साथीहरूमा यसबाट झन चिसो पसेछ। उत्तेजित नै हुनुभयो। मञ्चमा रामचन्द्र दाई बोल्दै गर्दा शेखर पनि पुग्नुभयो। डाक्टर मिनेन्द्र रिजाल रामचन्द्र दाईलाई बस्न लगाएर शेखरलाई बोल्न लगाउनुभयो। शेखरले सबैलाई अनुशासनमा रहन भन्नुभयो। शेरबहादुर देउवाले रामचन्द्रजीलाई अप्ठ्यारो नपारियोस्, उहाँ हामी सबैको नेता हो, उहाँको राष्ट्रियमा ठुलो महत्त्व छ, आउँदा दिनमा भन्नुभयो। निजी सचिव अधिकारीको नाममा डायरी प्रकाशित भए पनि भाषा वरिष्ठ नेता पौडेलकै हो भन्ने कुरा धेरैले थाहा छ। उक्त डायरीमा इतर पक्षको नेता डाक्टर शेखर कोइराला र प्रकाशमानमाथि कटाक्ष गरिनु, तर प्रधानमन्त्री एवं सभापति देउवाले दिएको राष्ट्रियलाई तपाईँको खाँचो छ भन्ने अभिव्यक्तिलाई दुई पटक दोहोर्याउनु अर्थपूर्ण छ। पहिलो भेटमा देउवाले भन्नुभएको छ, आफ्नो स्वास्थ्य राम्रो राखेर बस्नुहोस्, राष्ट्रियलाई तपाईँको खाँचो छ। दोस्रो भेटमा देउवाले भन्नुभएको छ, रामचन्द्रजीलाई अप्ठ्यारो नपारियोस्, उहाँ हामी सबैको नेता हो, उहाँको राष्ट्रियमा ठुलो महत्त्व छ, आउँदा दिनमा। देउवाको यो भनाइ नै वरिष्ठ नेता पौडेलका लागि अबको राजनीतिक यात्राको आशाको त्यान्द्रो हो। यही आशाको त्यान्द्रोमा अल्झिएर पौडेलले बिहीबार प्रेस विज्ञप्ति जारी गर्दै मेरो राजनीतिक यात्रा जारी छ भन्नुभएको हो। पौडेलले किन जारी गर्नुहुन्छ पटक पटक विज्ञप्ति? के पौडेलको तिर्खा अझै बाँकी छ? पौडेलप्रति सदाशयता राख्नु होला त देउवाले? काङ्ग्रेस विशेष द न्यूज रिभ्यू। वरिष्ठ नेता पौडेल सक्रिय रूपमा डाक्टर शेखर कोइरालाका लागि मत माग्न जुटेको भए देउवालाई सभापति पदमा चुनाव जित्न हम्मे पर्ने रहेछ भन्ने कुरा चुनावी मत परिणामले पुष्टि गरेको छ। किन पौडेलले चुनावमा भाग नलिई मौन बसेर देउवालाई सभापति जित्ने वातावरण बनाइदिनु भयो त? इतर पक्षबाट आफू उम्मेदवार बन्न नपाएको झोक मात्रै हो कि देउवाले ठुलै आश्वासन दिनुभएको छ? आगामी दिनमा राष्ट्रलाई तपाईँको खाँचो छ भन्ने देउवाको कुरामा मात्रै पौडेल आशावादी बन्नु भएको हो या भित्री रूपमा विश्वासिलो सम्झौता भएको छ भन्ने खुल्दुली धेरैले राखेका छन्। देउवाले चाहनु भयो भने पौडेललाई राष्ट्रपति या प्रधानमन्त्री जे पनि बनाउन सक्नुहुन्छ। देउवाले चाहनु भएन भने पौडेल राजनीतिक रूपमा सक्रिय हुनु भनेको बुढेसकालमा अनावश्यक दुःख मात्रै हो। के गर्नु होला त देउवाले? प्रस्तुत छ छोटो चर्चा।
पौडेलले किन जारी गर्नुहुन्छ पटक पटक विज्ञप्ति? के पौडेलको तिर्खा अझै बाँकी छ? पौडेल प्रति सदाशयता राख्नु होला त देउबाले? कांग्रेस विशेष द न्यूज रिभ्यू। राजनीतिक भनेकै सम्भावनाको खेल हो, कुनै पनि चमत्कार पनि हुन सक्छ। 2056 सालको आम निर्वाचनको पूर्व सन्ध्यामा तत्कालीन पार्टी सभापति एवं प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले एकाएक कृष्ण प्रसाद भट्टराईलाई भावी प्रधानमन्त्रीको घोषणा गर्नुभयो, जसका कारण नेपाली कांग्रेसमा घात अन्तर्घातको सम्भावना टर्यो। कांग्रेसले बहुमत ल्याइयो। अहिले पनि यस्तै चमत्कार हुन सक्ने आशामा रामचन्द्र पौडेल हुनुहुन्छ। तर ज्योतिषीले 7 पटक प्रधानमन्त्री हुन्छस् भनेको छ भन्दै हिँड्नुभएका देउबाले पौडेललाई भावी प्रधानमन्त्री घोषणा गर्ने सम्भावना अत्यन्तै कम छ। त्यसमाथि पनि यति बेला पौडेललाई इतरपक्षको साथ छैन। इतरपक्षका कार्यकर्ताले पौडेललाई धोकेबाजका रूपमा हेर्न थालेका छन्। धोकेबाज पौडेल भन्दा भित्र जे हो बाहिर त्यही बोल्ने देउबा ठिक भन्ने मानसिकतामा इतरपक्षका नेता तथा कार्यकर्ता छन्। त्यसैले पौडेललाई भावी प्रधानमन्त्री घोषणा गरेर चुनावमा जाँदा घात अन्तर्घातको सम्भावना घट्ने होइन, बढ्ने विश्लेषणमा संस्थापन पक्ष पुग्नु स्वाभाविकै हो। त्यसो त उमेर पुगेका नेताका निम्ति प्रधानमन्त्री भन्दा अनुकूल पद हो राष्ट्रपति। पौडेल राष्ट्रपति बन्ने सम्भावना भने जीवितै छ। तर प्रतिनिधि सभामा कुनै पनि पार्टीको बहुमत नहुने गरी संविधान निर्माण गरिएको छ। एउटै पार्टीको भागमा प्रधानमन्त्री र राष्ट्रपति दुवै पद सम्भव हुँदैन। प्रधानमन्त्री पद देउबाले छाड्नुहुन्न। यस्तो अवस्थामा पौडेल कसरी बन्नु होला राष्ट्रपति? सरस्वती हेर्दा यो प्रश्न निकै तर्क र तुकपूर्ण छ। तर गत वर्ष प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको पहिलो पटक विघटन गरेपछि हालसम्म विकसित राजनीतिक घटनाक्रमलाई मिहिन रूपमा विश्लेषण गर्ने हो भने पौडेल राष्ट्रपति बन्ने सम्भावना बढी छ। पौडेलको हकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि नाइ भन्ने अवस्था छैन। तत्कालीन प्रधानमन्त्री ओली फाल्ने प्रचण्ड र माधव कुमार नेपालको मिसनमा पौडेल जुट्नुलाई त्यति बेलै धेरैले अर्थपूर्ण मानेका थिए। 14औं महाधिवेशनको संघारमा ओली हटाएर देउबालाई प्रधानमन्त्री बनाउन नेपाली कांग्रेसका वरिष्ठ नेता पौडेल किन यसरी एकलव्य भएर जुट्नुभयो भन्ने जिज्ञासा त्यति बेला धेरैको थियो। प्रधानमन्त्री बनिसकेपछि देउबालाई पार्टी सभापतिमा पराजित गर्न नमिल्ने मात्रै होइन, पराजित गर्न सकिन्न भन्ने हिसाब किताब पौडेल जतिको नेताले राख्नु भएकै थियो होला। जुन बेला पौडेल ओली हटाएर देउबालाई प्रधानमन्त्री बनाउने मिसनमा एकलव्य भएर लाग्नुभयो, त्यही बेला नै कांग्रेसको 14औं महाधिवेशनको गेम कसको पक्षमा जान्छ भने स्पष्ट भइसकेको थियो। देउबा प्रधानमन्त्री भएको भोलिपल्टै 14औं महाधिवेशनमा कसले बाजी मार्छ भन्ने कुरा थाहा भइसकेको थियो। पौडेलले किन जारी गर्नुहुन्छ पटक पटक विज्ञप्ति? के पौडेलको तिर्खा अझै बाँकी छ? पौडेल प्रति सदाशयता राख्नु होला त देउबाले? कांग्रेस विशेष द न्यूज रिभ्यू। राजनीति भनेको सम्भावनाको खेल मात्रै होइन, आश्वासन र धोकाधडीको खेल समेत हो। आफ्नो हातमाथि पर्ना साथ धोकाधडी गरिहाल्ने मामिलामा पुष्पकमल दाहाल प्रचण्ड जति माहिर हुनुहुन्छ त्यो भन्दा कम माहिर कांग्रेस सभापति देउवा हुनुहुन्न। प्रचण्ड र देउवाले धोकाधडीको राजनीतिलाई पटक पटक पुष्टि गरिसक्नु भएको छ। प्रचण्डले धोका नदिएको भए गिरिजाप्रसाद कोइराला मुलुकको प्रथम राष्ट्रपति बन्नुहुने थियो। प्रचण्डले धोका नदिएको भए गत आम निर्वाचनमा नेपाली कांग्रेसको कन्त बिजोक हुने थिएन। यसैगरी शेरबहादुर देउवाले धोका नदिएको भए 2047 सालको संविधान समाप्त हुने थिएन। देउवाले धोका नदिएको भए 14औं महाधिवेशनद्वारा नेपाली कांग्रेसको इतिहासमै पहिलो पटक मधेसी समुदायका नेता विमलेन्द्र निधि सभापति बन्नुहुने थियो। त्यसै वरिष्ठ नेता पौडेलका लागि अबको 15 महिनासम्म देउवाबाट आश गरेर बस्नु बाहेक अर्को विकल्प छैन। यदि आफ्नो वचनमा प्रचण्ड, देउवा र माधव नेपाल अडिग रहनु भयो भने पौडेलले सुती पनि राष्ट्रपति पद प्राप्त गर्नुहुनेछ।
यदि धोकाधडीको खेल भयो भने जति प्रयत्न गरे पनि पौडेलका लागि राजनीतिबाट विश्राम लिनु बाहेक अर्को उपाय छैन। दर्शकबिन द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। पौडेलले किन जारी गर्नुहुन्छ पटक पटक विज्ञप्ति? के पौडेलको तिर्खा अझै बाँकी छ? पौडेल प्रति सदाशयता राख्नु होला त देउबाले। कांग्रेस विशेष द न्यूज रिव्यू।